अब हिजो चाहिँ हामीले यो बी को लाइफ साइकल अस्ति पनि लाइफ साइकल को स्टेज को यो टेबल बनाएको थियो। यो टेबल अनुसार को चाहिँ हिजो हामीले डिस्क्राइब गरेर इन्डिभिजुअल तरिकाले एक कस्तो हुन्छ हैन, लार्वा कस्तो हुन्छ, इसको टाइम ड्यूरेशन कति हो, अनि एकदेखि लार्वा हुनलाई कति टाइम लाग्छ, लार्वा देखि पिपा हुन कति टाइम लाग्छ, अनि पिपा देखि एडल्ट हुन कति टाइम लाग्छ, हैन, फरक फरक खालका चाहिँ अब एडल्ट बीहरू हुन्छन्, जस्तो वर्कर बी हुन्छ, ड्रोन बी हुन्छ, क्वीन बी हुन्छ, ती सबै तिनै खालका बीहरूको चाहिँ इन्डिभिजुअल तरिकाले यिनीहरूको चाहिँ टाइम ड्युरेसन कति कति हुन्छ भन्ने कुरो हामीले हिजोसम्म पढ्यौँ है। अब आज पढिन्छ, दिन दिन नयाँ नयाँ कुरो आइरहेको छ है। अब आज पढिन्छ द थ्री काइन्ड्स अफ एडल्ट हनी बी। मैले पहिले जति भनेको थिएँ अब यो चाहिँ एकदम अब डिटेल्समा जाँदैछ है। अब वाट आर द, अब यति बेला बुझ्नुपर्छ, यहाँनिर दुईवटा कुरा बुझ्नेछन्। वाट आर द थ्री काइन्ड्स एडल्ट बीको हनी, एडल्ट हनी बीको काइन्ड्स के भन्दाखेरि वर्कर बी, ड्रोन बी र क्विन बी, यो बुझ्नु पऱ्यो। टाइप्स अथवा भेराइटिज, यहाँ झुकिन्छ हेर। काइन्ड अफ एडल्ट हनी बी भन्दाखेरि काइन्ड भनेको प्रकारहरू वर्कर बी, ड्रोन बी र क्विन बी हो। दिज आर काइन्ड अफ एडल्ट हनी बी, झुकिन सक्छ। टाइप्स भन्छ कहिले, अनि भेराइटिज भन्छ, काइन्ड भन्छ, तिनवटा कुरा आउन सक्छ है। पछि झुकिनु भएन। वाट आर द काइन्ड्स भन्नु भने वर्कर बी, ड्रोन बी र क्विन बी, यिनीहरू प्रकार हो नि त, होइन। काइन्ड्स भनेको चाहिँ मौरीका प्रकारहरू कति खालका हुन्छ भन्दाखेरि तिन खालका, वर्कर बी, ड्रोन बी र क्विन बी। दिज आर द काइन्ड्स अफ एडल्ट हनी बी। बट द टाइप्स अफ हनी बीज भनेर आयो भने, टाइप्स अथवा भेराइटिज भन्नु भने, फेरि अगाडिका छन् ती एपिस मेलिफेरा, एपिस सेरेना, एपिस डोर्साटा, लेबोरिएसा भनेका तिनीहरू आउनु लेख्नुपर्छ फेरि पछि, झुक्किनु भएन। त्यही भएर टपिकबाट चाहिँ ठ्याक्क बुझ्नुपर्छ। पहिलेका चाहिँ भेराइटिज हुन्, यो चाहिँ काइन्ड हुन्, एडल्ट बीका काइन्ड। देयर आर थ्री काइन्ड्स अफ एडल्ट बीज, दोज आर वर्कर बी, ड्रोन बी एन्ड क्विन बी। अब यिनीहरूको बारे हामीले इन्डिभिजुअली पढ्नुपर्छ है। पछि अब सर्ट नोटमा एकदम त्यो एकदम म्याक्सिमम चान्स भएको क्वेसन छ है यो। वर्क क्विन बीको बारेमा चाहिँ सर्ट नोट लेख भन्नु भने के लेख्ने त, अब के लेख्ने लेख्ने। ड्रोन बीको बारेमा सर्ट नोट लेख भन्दा के लेख्ने, वर्कर बीको बारेमा भन्दा के लेख्ने, अथवा वाट आर द काइन्ड्स अफ एडल्ट बी भनेर लङ क्वेसन आएछ भने पनि यो तिनटैको बारेमा चाहिँ लेख्नुपर्छ। त्यसलाई चाहिँ अब आज हामी यहाँ पढ्छौँ है। फर्स्ट अफ अल वी आर स्टार्ट फ्रम क्विन बी है, क्विन बीबाट हामी स्टार्ट गर्छौँ। अब क्विन बीमा स्टार्ट गर्दाखेरि क्विन भनेको हिजो मैले फिगर ल्याएको छु, यहाँ दिस इज द वर्कर बी, ड्रोन बी, क्विन बी। सिधै यहाँबाट हेर्ने यिनै तिनवटा कुरा गरेर हामीले डिस्क्राइब गर्नुपर्छ। अब क्विन बीको बारेमा चाहिँ पढ्दाखेरि के आउँछ भन्दाखेरि, इच कोलोनी हेज अ सिङ्गल क्विन बी इरेस्पेक्टिभ अफ द कोलोनी साइज, भनेको चाहिँ प्रत्येक कोलोनीमा देयर इज सिङ्गल क्विन बी। प्रत्येक कोलोनीमा चाहिँ एउटा सिङ्गल हुन्छ क्विन बी, इरेस्पेक्टिभ अफ द कोलोनी साइज, भनेको कोलोनीको साइज भनेको मौरीको त्यो घरमा जति नै मौरीको सङ्ख्या हुन्, चाहे 10,000 हुन्, चाहे 20,000 हुन्, चाहे 50,000 हुन्, जति नै मौरीको सङ्ख्या भए पनि त्यहाँ चाहिँ क्विन बी चाहिँ एउटा मात्रै हुन्छ, यो बुझ्नुपर्छ है। जस्तो 10,000 जति मौरी भएछ नि एउटा क्विन बी, अनि त्यो एउटा अर्को घरमा चाहिँ 30,000 जति मौरी छन्, त्यहाँ चाहिँ तिनवटा मौरीका रानी हुन्छन् भन्ने हुँदैन। एउटा घरमा जति धेरै नै मौरी भए पनि त्यहाँ चाहिँ जहिले पनि देयर इज ओन्ली वान क्विन बी है, एउटा मात्रै क्विन बी हुन्छ, यो बुझ्ने मेन कुरो। फर्स्ट, मौरीको सङ्ख्या जति नै भए पनि, अब यदि मौरीको सङ्ख्या धेरै भएर चाहिँ त्यहाँनिर मौरीको घर फुट्ने अवस्था भयो भने त्यतिखेर दुईवटा क्विन बी हुन्छ। अनि त्यो चाहिँ अब मानव एउटा म घरमा चाहिँ 30,000 जति मौरी छन्, 40,000 जति मौरी छन्, अथवा 50,000 जति मौरी छन्, मौरीको सङ्ख्या धेर भयो, सबैजना चाहिँ त्यहाँ अट्न नसक्ने अवस्था भयो भने त्यो घरबाट फुटेर गएर उनीहरू छुटिन्छन्। छुटिँदाखेरि त्यतिखेर मौरीले अर्को नयाँ क्विन बी बनाउँछ, अनि छुटेर जानेसम्म एउटा क्विन हुन्छ, त्यही पुरानै घरमा बस्नेको पनि अर्को क्विन हुन्छ, सिङ्गल सिङ्गल क्विन हुन्छ, तर एउटा घरमा जहिले पनि एउटा मात्रै क्विन हुन्छ, एउटा घरमा एउटा मात्रै क्विन बी हुन्छ, एकदम बुझ्नु पर्ने कुरो है यो। त्यही भएर मौरीको सङ्ख्या जति नै धेरै होस् अथवा जति नै थोरै होस्, त्यहाँनिर क्विन बी एउटा मात्रै हुन्छ है। अब द क्विन इज द ओन्ली एग लेइङ बी एन्ड दस द मदर अफ द बी इन द कोलोनी, यो बुझ्नु पर्यो। अन्त कोलोनी भनेको चाहिँ मौरीको घर, मौरीको घरमा चाहिँ क्विन इज द ओन्ली, क्विन इज द ओन्ली एग लेइङ बी भनेको अन्डा पार्ने एउटा मात्रै मौरी चाहिँ क्विन बी मात्रै हो। कहिले काहीँ
यो वर्कर बीले पनि अण्डा चाहिँ पार्छन् पार्नलाई हैन त त्यो कुरा भरे बुझिन्छ तर हामीले कति बुझ्नु पर्यो भने एटा नर्मल क्वीन को नर्मल बी को कोलोनी मा अण्डा पार्ने चाहिँ क्वीन मात्रै हो द क्वीन इज द ओन्ली वन एग लेइङ बी है क्वीन चाहिँ एउटा मात्रै अण्डा पार्ने एग लेइङ बी हो यसरी बुझ्नु पर्छ अब द क्वीन बी इज लार्जर देन द वर्कर एन्ड ड्रोन्स बी अब अर्को यसको क्वीन को फिचर हामी दुईटा फिचर पढिसक्यौँ एउटा एउटा मात्रै क्वीन बी हुन्छ क्वीन बीले मात्रै अन्डा पार्छ अरूले पार्दैन त्यही भएर यसलाई दस द मदर अफ द बी होइन मौरीको सबै मौरीहरूको आमा भयो नि त अन्डा पारेपछि त्यही अन्डाबाट सबै मौरी निस्किने भए पछाडि सबै मौरीको आमा चाहिँ त्यही क्वीन बी हुने भयो एउटा मात्रै है अब द क्वीन बी इज लार्जर देन द वर्कर एन्ड ड्रोन्स बी जहिले पनि सबैभन्दा ठुलो चाहिँ द क्वीन बी इज लार्जर है क्वीन बी चाहिँ सबैभन्दा ठुलो हुन्छ लार्ज हुन्छ द क्वीन बी इज लार्जर देन वर्कर एन्ड ड्रोन्स बी वर्कर बी भन्दा र ड्रोन भनेको भाले मौरी भन्दा अनि वर्कर भनेको कर्मी मौरी भन्दा सबैभन्दा ठुलो चाहिँ क्वीन बी हुन्छ ह्याज अ ब्ल्याक एन्ड साइनी सिलिन्ड्रिकल एन्ड लार्ज बडी अरू थोरै थोरै ब्ल्याक ब्ल्याक हुन्छ अरूभन्दा अलिक थोरै ब्ल्याक हुन्छ साइनी भनेको अलिक तल टिक्क टल्किने खालको होइन पुरै चिल्लो होइन कोटिलो तल्किने पुरै हिष्टपुष्ट भएको त्यस्तो हुन्छ सिलिन्ड्रिकल भनेको हेर्दै लाम्चो छ नि जस्तो यो यो ड्रोन भयो ड्रोन अलिक डलो डलो छ यो होइन यो अलिक बुड्को बुड्को छ तर यो चाहिँ पुरै लामो छ नि यसो लामो भएकोलाई यसलाई सिलिन्ड्रिकल टाइप भनिन्छ है हेर निकै लामो छ नि त है होइन सिलिन्डर जस्तो बेलना भनिन्छ नि नेपालीमा बेलना जस्तो सिलिन्डर टाइपको छ भने यो चाहिँ सबैभन्दा लामो हुन्छ ठुलो हुन्छ यस्तो लामो भएकोलाई सिलिन्ड्रिकल टाइप भनिन्छ यो वर्कर बी पनि सिलिन्डर टाइपको छ त अलिक छोटो छ यो ड्रोन बी अझै छोटो छ है तर यो चाहिँ लामो छ त्यो लामो भएकोलाई यसलाई भनिन्छ सिलिन्ड्रिकल टाइप तर क्वीन बी जहिले पनि सिलिन्ड्रिकल टाइप हुन्छ अनि लङ्गर बडी लामो लङ बडी पनि हुन्छ कम्पेरेटिभली स्मल हेड अनि तुलनामा उसको बडीको साइजमा टाउको सानो हुन्छ है यहाँ रही बडी अलिक ठुलो फुकेको छ नि बडी चाहिँ शरीर चाहिँ ठुलो फुकेको छ है ठुलो फुक्दा फेरि पनि टाउको चाहिँ अलिक थोरै सानो हुन्छ चिन्ने तरिका हो यो क्वीन बीलाई चिन्ने तरिका है भुँडी ठुलो हुन्छ यत्रो ठुलो अब यसले धेरै अन्डा पार्नु पर्यो नि त धेरै अन्डा पार्नु पर्यो त्यो भुँडी ठुलो हुन्छ पोटिलो हुन्छ अनि एकदम यो साइनी खालको हुन्छ सिलिन्डर टाइपको यसको बडी स्ट्रक्चर हुन्छ अनि कम्पेरिजनमा चाहिँ बडीको चाहिँ जुन पछाडिको यसलाई एब्डोमिन पार्ट भनिन्छ यो भुँडीको भाग चाहिँ ठुलो हुन्छ टाउको भन्दा भुँडी ठुलो हुन्छ भन्ने बुझ्नुपर्छ स्मल हेड अब द क्वीन ह्याज अ स्मल स्टिङ एट द इन्ड अफ द एब्डोमिन विच इज युज फर फाइटिङ विथ अदर क्विन्स इफ एनी आर प्रोड्युस्ड बाई द कोलोनी यहाँ अब यो क्विनको चाहिँ एउटा सानो स्टिङ्गर भनेको जस्तो यो वर्कर बीको पछाडि यो चिल्ने हुन्छ नि खिल मौरीले हामीले छुँदाखेरि मौरीले चिल्छ भनिन्छ नि मौरीले चिल्ने भनेको यो खिलले गाडिने हो मौरीले मुखले टोक्ने होइन माउथले टोक्ने होइन है कहिले पनि हामीले मौरीको घरमा गएर मौरीले चिलो आखा पोलो टोको भनिन्छ नि मौरीले टोके होइन त्यो त्यसले स्टिङ गरे हो एसटिआइएनजी स्टिङ गरे हो टोक्ने भनेको मुखले जो मौरीको मुखले टक्क टोक्ने हुँदैन है पछाडिको यो पछाडि एब्डोमिनको पछाडि सानो खिल हुन्छ यो खिलले चाहिँ टक्क घोच्ने हो घोच्ने बित्तिकै हाम्रो शरीर स्किनभित्र चाहिँ त्यो खिल घोचिन्छ घोचेपछि स्किनलाई त्यसले छेड्छ छेडेपछि उसले चाहिँ आफ्नो समथिङ त्यसबाट चाहिँ हुने एसिड निस्किन्छ हो त्यो एसिड चाहिँ त्यहाँ छोड्छ त्यो एसिडले हामीले पोल्ने हो स्टिङ भने त्यही हो है मौरीको मुखले गाडेर दाँत गाडेर टोक्ने होइन जस्तो जुम्राहरू उपेहरूले चाहिँ मुखले टोक्छन् लामखुट्टेले के गर्छ उसको मुखको पाट भनेको त्यो अगाडिको जुन प्रोबोसिस हुन्छ त्यो सुँडले घोचेर चाहिँ लामखुट्टेले टोक्ने हो तर मौरीले चाहिँ पछाडिको खिलले चिल्ने हो है बुझ्नुपर्छ है फरक कुरा छ अरू अरू इन्सेक्ट र मौरीमा फरक कुरा त्यो हो है अरू इन्सेक्टले चाहिँ मुखले टोक्छ जस्तो लामखुट्टेले चाहिँ मुखैको सुँडले ठुङ्ने भयो अब अरू किराहरूले जस्तो अब ग्रासहपरले मुखैले खान्छन् समान मुखैले तिनीहरूले टोक्नु सक्छन् हामीलाई होइन तर मौरीले चाहिँ मुखले टोक्ने होइन हामीले मौरी टोको भनेको चाहिँ पछाडिको यो खिलले चाहिँ स्टिङ गर्ने हो त्यस्तै अब यो क्वीन बीको चाहिँ सानो स्टिङ हुन्छ पछाडिपट्टि है द क्वीन ह्याज अ स्मल स्टिङ सानो स्टिङ हुन्छ सानो खिल हुन्छ अनि यसले चाहिँ विच इज युज फर फाइटिङ विथ अदर क्विन्स इफ एनी आर प्रोड्युस बाई द कोलोनी अब यदि त्यो घरमा कहिलेकाहीँ चाहिँ मौरीले चाहिँ अर्को पनि कहिलेकाहीँ चाहिँ क्विन निकाल्न सक्छन् क्या त्यस्तो अवस्था हुन्छ कहिलेकाहीँ एउटा घरमा एउटा मात्रै रानी मौरी भइरहेको हुन्छ क्विन बी भइरहेको हुन्छ तर त्यस्तो अवस्थामा कहिलेकाहीँ चाहिँ
मौर्यले चाहिँ अर्को पनि क्वीन निकाल्दिन सक्छन् त्यहाँनिर क्वीन निकाल्ने त्यो अवस्था हुन्छ किनभने यदि पहिले भइरहेको क्वीन चाहिँ अलिक पुरानो भयो बुढो भयो त्यसले चाहिँ अब चाइनिज जति अन्डा पार्न नसक्ने अवस्था भयो भने वर्कर बीहरू सबै मिलेर चाहिँ त्यहाँ नयाँ एउटा क्वीन बनाउने अवस्था हुन्छ त्यहाँनिर त्यस्तो अवस्था भइदियो भने त्यो दुइटा क्वीन हुने भए हो त दुइटा क्वीन भएको बेलामा यिनीहरूको सानो खिलले चाहिँ बेला झगडा गर्ने जस्तो भैँसीले झगडा गर्दाखेरि भैँसीले चाहिँ आफ्नो सिङ युज गर्छ गाईले सिङ युज गर्छ बिराला कुकुरले चाहिँ नङ्ग्रा युज गर्छ भने जस्तै यो रानी मौरीले चाहिँ सानो पछाडिको यो स्ट्रिङ यो खिल चाहिँ युज गरेर चाहिँ झगडा गर्नको लागि पनि कहिलेकाहीँ त्यस्तोलाई प्रयोग हुन्छ है। अब एउटा कुरा सधैँ बुझ्नु पर्यो मौरीले चाहिँ जब यो खिलले छेड्छ नि टोक मान्छेलाई जब स्टिङ गर्छ यसले चिल्छ चिर्ने बित्तिकै जुन मौरीले चिल्यो त्यो मौरी मर्छ फेरि सधैँ बुझ्ने कुरा है यो त्यही भएर यो क्वीन मौरीले त्यस्तरी मर्ने गरी उसले चिल्दैन चिलिहाल्यो भने मरि पनि हाल्छ तर ऊ चाहिँ फाइट गर्ने उसको चाहिँ एउटा त्यो डिफेन्स विपन हो त्यो है डिफेन्स गर्ने झगडा गर्ने उसको चाहिँ शरीरको चाहिँ प्रोटेक्सन गर्ने द्याट छ काइन्ड अफ विपन है। अब एट इमर्जेन्स द भर्जिन क्वीन इज कम्पेरिटिभली स्मलर एन्ड मुभ्स फास्ट अन द कम वेयर द मेटेड एन्ड एग लेइङ क्वीन हेज अ बल्किङ एब्डोमिन एन्ड मुभ स्लोली। अब यहाँ अब पुरानो एउटा चाहिँ क्वीन बी भइरहेको छ त्यो घरमा चाहिँ पुरानो ठुलो क्वीन बी थियो बुढो दुई तिन वर्षको बुढो थियो ठुलो थियो भने त्यो ठुलो भइरहन्छ त्यो अवस्थामा चाहिँ त्यसले राम्रो काम गर्न नसक्ने अवस्था भएको छ भने अर्को सानो क्वीन पनि बनाउँछन् सानो क्वीन पनि बिस्तारै बढ्दै ठुलो हुँदै जाने हो। अब सुरुमा चाहिँ निस्किने क्वीन कस्तो हुन्छ भन्दाखेरि द भर्जिन क्वीन इज कम्पेरिटिभली स्मलर सुरुमा निस्किने क्वीन चाहिँ कम्पेरिटिभली स्मलर हुन्छ सानो हुन्छ भर्खर बनिएको चाहिँ मौरीको रानी सानो हुन्छ किनकि पछि उमेर बढ्दै जाँदाखेरि त्यो ठुलो हुँदै जाने हो नि त साइज बढ्दै जाने हो नि त सुरुमा त सानै हुन्छ। अब एन्ड मुभ्स फास्ट टु द कम अनि त्यो छिटो छिटो चाहिँ कम भनेको मौरीको चाकामा हिँडिरहेको हुन्छ है मौरीको यो बीको कुरा गरिन्छ सुरुमा भर्खर बनिएको मौरीको यो रानी चाहिँ यो भर्जिन क्वीन भनेको चाहिँ अन्डा नपारेको क्वीन है क्वीनले त अन्डा पार्ने हो अन्डा नपारेको क्वीन चाहिँ सुरुमा चाहिँ सानो हुन्छ अनि त्यो चाहिँ म चाकातिर मजाले हिँडिरहेको हुन्छ होर एज द मेटेड एग लेइङ क्वीन हेज बल्किङ एब्डोमिन एन्ड मुभ्स स्लोली। अब अन्डा पाइरहेको यो क्वीन छ भने चाहिँ अलिक ठुलो हुन्छ बडी साइज ठुलो हुन्छ पुरै भुँडी भ्यात्ता परेको ठुलो भएको हुन्छ अलिक बुढै हुन्छ यो किन अन्डा पारिसकेको त अलिक उमेर त अलिक खाइसकेको हुन्छ। अब भर्खरको चाहिँ नयाँ क्वीन छ भने यसो अन्डा पारेको हुँदैन त्यसको भुँडी ठुलो भएको हुँदैन सानो हुन्छ भर्खर छरितो हुन्छ त्यसरी चिन्नुपर्छ है। क्वीन बीको यति हो एउटा कोलोनीमा एउटा मात्रै क्वीन हुन्छ क्वीन भन्ने क्वीनको काम चाहिँ अन्डा पार्ने हो त्यही भएर चाहिँ त्यो कोलोनीको मदर हो दोस्रो पोइन्ट भयो अनि अरू भन्दा क्वीन बी ठुलो हुन्छ होइन अनि यसको बडी चाहिँ एकदम टल्किने साइनी हुन्छ सिलिन्ड्रिकल टाइपको हुन्छ अनि यसको चाहिँ अब एब्डोमिन भन्दा हेड सानो हुन्छ अरूभन्दा लामो हुन्छ त्यति बुझ्ने। अनि क्वीनको चाहिँ क्वीनको पछाडि एउटा स्टिङ हुन्छ त्यो स्टिङ चाहिँ कहिलेकाहीँ चाहिँ उसको चाहिँ त्यो डिफेन्स मेकानिजम हो डिफेन्सको लागि चाहिँ युज गर्छ उसले कहिलेकाहीँ कहिलेकाहीँ चाहिँ एउटै कोलोनीमा अरू पनि क्वीनहरू आयो भने उसँग झगडा गर्नको लागि चाहिँ उसले त्यो स्टिङ युज गर्छ। अनि अब यदि भर्खरै निस्केको चाहिँ क्वीन छ भने त्यो चाहिँ सानो हुन्छ किनकि त्यो चाहिँ त्यसलाई हामी भर्जिन क्वीन भनिन्छ अन्डा नपारेको क्वीन त्यसरी बुझ्ने दिस द क्वीनको बारेमा यति बुझ्दाखेरि भइहाल्छ। अब ड्रोन बी है ड्रोन बी भनेको भाले मौरी गरे पढे त अब ड्रोन बी ड्रोन्स आर मेल प्रोड्युस फ्रम अनफर्टिलाइज्ड एग्स। अब यहाँ र ड्रोन्स आर मेल यिनीहरू मेल हुन् अनि दे आर प्रोड्युस फ्रम अनफर्टिलाइज्ड एग भनेको चाहिँ फर्टिलाइज नभएका अन्डाबाट चाहिँ यिनीहरू ड्रोनहरू यिनीहरू निस्किन्छन् है। भाले मौरी चाहिँ त्यहाँ जम्मा चाहिँ मौरीको घरमा दुई खालका एग हुन्छन् एउटा फर्टिलाइज एग्स अर्को अनफर्टिलाइज एग्स है। फर्टिलाइज एग्सबाट चाहिँ वर्कर बी र क्विन बी निस्किन्छ भने अनफर्टिलाइजबाट चाहिँ ड्रोन बी निस्किन्छ यो बुझ्नुपर्ने मेन पोइन्ट कुरोको छ है। यो भालेले नलागेको अन्डा भनेको यो भाले लागेको अन्डाबाट चाहिँ वर्कर बी र क्विन बी निस्किन्छ भाले नलागेको अन्डाबाट चाहिँ ड्रोन बी निस्किन्छ द्याट मिन्स ड्रोन बी आर प्रोड्युस फ्रम अनफर्टिलाइज एग्स यो बुझ्नु पर्यो। यिनीहरू चाहिँ ड्रोन बी चाहिँ यिनीहरू ड्रोन भन्ने बित्तिकै यिनीहरू चाहिँ दे आर मेल है। अ ड्रोन बी इज लार्जर देन वर्कर बी ब्ल्याकिस एन्ड हेयरी ए वर्कर बी भन्दा ठुलो हुन्छ ड्रोन बी वर्कर सबैभन्दा सानो वर्कर हो सबैभन्दा ठुलो क्विन हो ड्रोन चाहिँ मिडियम साइजको ड्रोन बी आर लार्जर देन वर्कर बी अनि बढी हेयरी हुन्छ यिनीहरू अलिक कालो पनि हुन्छ है।
अनि इधर चाहिँ डुन्डुले आज चाहिँ ब्ल्याकी चाहिँ यार यिनीहरूको अलिक भुत्ला भएको हुन्छन्, अलिक झुस भएका यिनीहरू, अलिक कालो कालो भएको हुन्छन् यिनीहरू, वर्कर भिन्दा ठुला हुन्छन्, अहिले छुट्याउनु पर्यो। अब क्विनलाई चाहिँ एउटा मात्रै हुन्छ, छुट्टिहाल्छ। अब त्यहाँ अरू ड्रोन र वर्करबाट छुट्याउनु पर्यो भने ड्रोन चाहिँ अलिक मोटा मोटा, अलिक डल्ला परेका अनि अलिक कालो कालो खालका हुन्छन्। द ड्रोन पपुलेसन इन अ कोल कोलोनी इन्क्रिज एट द टाइम अफ स्वार्मिङ एन्ड ड्युरिङ द हनी फ्लो पिरियड ड्युरिङ स्प्रिङ एन्ड अटोम इन द प्लेन्स एन्ड मिड हिल्स एन्ड ड्युरिङ समर इन द हाई हिल्स एन्ड माउन्टेन। अब यहाँ यो थर्ड पोइन्ट अलिक मेन गरेर बुझ है। द ड्रोन पपुलेसन इन द कोलोनी इन्क्रिज एट द टाइम अफ स्वार्मिङ एन्ड ड्युरिङ द हनी फ्लो पिरियड। हो यहाँ ड्रोन भनेको भाले मोरीको सङ्ख्या चाहिँ कोलोनीमा चाहिँ मोरीको घरमा भाले मोरीको सङ्ख्या चाहिँ इन्क्रिज हुन्छ अरे। द ड्रोन पपुलेसन इन द कोलोनी इन्क्रिज एट द टाइम कहिले इन्क्रिज हुन्छ भन्दाखेरि स्वार्मिङ भनेको चाहिँ यदि घर छोडेर जानुपर्ने अवस्था भयो नि। यदि मौरीले चाहिँ मौरीको कहिलेकाहीँ मौरीले आफ्नो घर छोडेर भाग्छ, हामीले मौरी पालिरहेका हुन्छौँ, मौरीले चाहिँ घर छोडेर मौरी भाग्छन्, हो त्यो भाग्ने प्रोसेसलाई भन्छ स्वार्मिङ भनिन्छ है। मौरीले घर छोड्ने अवस्था, त्यो घर छोड्ने बेलामा पनि एकदम भालेको सङ्ख्या धेरै भएको हुन्छ, त्यो बेलामा पनि भालेको सङ्ख्या एकदम बढेको हुन्छ भन्थे। ड्रोनको पपुलेसन कहिले धेरै हुन्छ भन्दाखेरि द ड्रोन पपुलेसन इन अ कोलोनी इज इन्क्रिजेज एट द टाइम अफ स्वार्मिङ। एउटा घर छोडेर जाँदाखेरि पनि भाले मरि हुन्छन् एन्ड ड्युरिङ द हनी फ्लो पिरियड। अब हेर हनी फ्लो पिरियड भनेको कस्तो भने हेरै यो हनी फ्लो पिरियड भनेको कस्तो भने जब एकदम उसमा चाहिँ बाहिर चाहिँ इन्भाइरोमेन्टमा चाहिँ जब धेरै मात्रा चाहिँ फुल फुलेको छ, धेरै मात्रा फुल फुलेको छ भने त्यहाँ मौरीले चाहिँ धेरै मात्रामा हनी कलेक्सन गर्न सक्ने अवस्था हुन्छ। त्यहाँनिर मजाले तोरी फुलेको छ, मजाले फुलहरू फुलेका छन् भने मौरीलाई चाहिँ एकदम चरण क्षेत्र राम्रो भयो, मौरीले चाहिँ चर्नको लागि चाहिँ एकदम उसलाई इनफ त्यहाँ चाहिँ ठाउँ भयो होइन, धेरै उसले चाहिँ धेरै मौरी मह चाहिँ त्यसले कलेक्सन गर्न सक्ने अवस्था भयो, हो त्यस्तो पिरियडलाई भनिन्छ हनी फ्लो पिरियड है। त्यो बेला चाहिँ एकदम मजाले फुल फुलेको बेला, एकदम इन्भाइरोमेन्ट पनि राम्रो भएको बेला होइन, त्यो बेला चाहिँ मजाले मौरीले चाहिँ धेरै उसलाई चरण क्षेत्रको लागि चाहिँ एकदम सहिलो भएको अवस्था, उसले चाहिँ अब खानेकुरा खोज्नको लागि चाहिँ धेरै टाढा जानु नपर्ने अवस्था, वरिपरि फुलै फुल फुलेको छ भने त्यस्तो पिरियडलाई भनिन्छ हनी फ्लो पिरियड हो। यो टाइममा पनि भाले मौरीको सङ्ख्या बढेर जान्छ किनकि त्यहाँनिर खानेकुराको अभाव भएन नि त। हो खानेकुराको अभाव भएन भने पनि त्यो टाइममा पनि भाले मरीको सँगै बढेर जान्छ। यो एकदम बुझ्ने एकदम टिपिकल कुरा कुरा सामान्य छ तर एकदम बुझ्नुपर्ने कुरा छ है। अनि ड्युरिङ स्प्रिङ एन्ड अटोम इन द प्लेन अयर यो बुझ्नु पर्यो। हनी फ्लो पिरियड भएको बेला चाहिँ ड्रोनको सङ्ख्या बढ्छ अरे। अब हनी फ्लो पिरियड पनि अब कहिले हुन्छ भन्दाखेरि ड्युरिङ स्प्रिङ एन्ड अटोम इन द प्लेन भनेको स्प्रिङ भनेको चैत वैशाखको जुन टाइम हुन्छ नि, हो यो टाइम चाहिँ तरेको क्षेत्रमा अरे। अब ड्युरिङ स्प्रिङ एन्ड अटम सिजन इन प्लेन तराई क्षेत्रमा चाहिँ स्प्रिङ सिजन भनेको जुन चैत वैशाखको जुन टाइम हुन्छ यो टाइममा चाहिँ, अनि अटम भनेको चाहिँ अब अहिलेको यस्तै टाइममा चाहिँ तराई क्षेत्रमा यो ठिक्क हुँदैलाई जाडो एकदम गर्मी पनि भएको हुँदैन, जाडो पनि हुँदैन, यो टाइममा एकदम जाडो पनि छैन गर्मी पनि छैन, अटम पिरियड भयो। स्प्रिङ भनेको चैत वैशाखको टाइममा त्यो बेला धेरै गर्मी पनि भएको हुँदैन, धेरै जाडो पनि हुँदैन, ठिक्कको टाइममा तोरेको तराई क्षेत्रको प्लेन क्षेत्रको अवस्था त्यो हो। त्यो बेलामा सङ्ख्या बढ्छ एन्ड मिड हिल्स एरिया एन्ड ड्युरिङ समर इन द हाई हिल। अब प्लेन र यहाँ बुझ है, यहाँनिर प्लेन र मिड हिलमा भनेको थोरै जस्तो अलिकति सामान्य पहाड जस्तो ठाउँमा र तराई क्षेत्रमा चाहिँ स्प्रिङ र अटम सिजनमा चाहिँ ड्रोन बीको सङ्ख्या बढ्छ। अनि ड्युरिङ समर भनेको चाहिँ इन द हाई हिल, अब समर भनेको चाहिँ बर्खाको समय हुन्छ नि, बर्खाको टाइममा चाहिँ हाई हिल भनेको चाहिँ एकदम उच्च पहाडतिर चाहिँ हिउँदको टाइममा चाहिँ एकदम विन्टर सिजनमा त धेरै जाडो हुन्छ, विन्टर सिजनमा त माउन्टेन एरियामा एकदम त्यो हिउँनै पर्ने बेला हुन्छ। अब समर सिजनमा त माउन्टेन एरिया पनि अलिक शीतल हुन्छ नि, त्यस्तो धेरै गर्मी हुँदैन नि त, धेरै जाडो हुँदैन नि त, ठिक्कको टाइम हुन्छ भनेपछि असार साउनको टाइममा चाहिँ एकदम हाई माउन्टेन एरियातिर हिमाली भेगतिर चाहिँ बर्खाको टाइममा, अनि अटम सिजन र स्प्रिङ सिजनमा चाहिँ तराईको एरियामा चाहिँ यसको सङ्ख्या बढेर जान्छ। यो एकदम बुझ्नुपर्छ है। एकदम हाई माउन्टेन एरियामा चाहिँ समर सिजनमा किन भनेको भन्दाखेरि हाई माउन्टेन एरियामा चाहिँ हिमाल र पहाडको क्षेत्रमा चाहिँ समर सिजन भनेको त्यहाँको समर भनेको चाहिँ अलिक
बर्फ यो चाहिँ अलिक बर्खा बर्खे टाइममा त शीतल हुन्छ, गर्मी हुँदैन, जाडो पनि हुँदैन। अब फेरि तराईको क्षेत्रमा भने चाहिँ फेरि हिउँदको टाइममा है, यो बेला चाहिँ ड्रोनको सङ्ख्या बढे हुन्छ। ड्रोन्स आर फेड बाई वर्कर्स। अब यार अर्को कुरो, ड्रोन छ नि यो भालेमरी छ नि, भालेमरीले आफूले के काम पनि गर्दैन, ड्रोन्स आर फेड बाई वर्कर्स भनेको यसलाई खुवाउनको लागि चाहिँ वर्कर बीले यसलाई खुवाउँछन्। ड्रोन्स आर फेड बाई वर्कर्स, जुन भालेमरी छ नि यिनीहरूले खानेकुराको त्यो मह खान्छ, त्यो रोयल जेली खानेकुरो भयो, अब अरू त्यो पोलेनहरू खानेकुरा भयो, यी सब खानेकुरा ड्रोन बीले आफै खाँदैन, यसलाई खुवाइदिनुपर्छ यी वर्करले। यी ड्रोन चाहिँ भालेमरी चाहिँ घरमा बस्ने मात्रै हुन् उनीहरू, यिनीहरूले बाहिर उडेर गएर खानेकुरा बटुलेर पनि ल्याउँदैनन्, काम पनि केही गर्दैनन्, बसी मात्रै रहन्छन्। खानालाई पनि वर्कर बीले ल्याएर खुवाइदिनुपर्छ यिनीहरू, त्यस्ता हुन्छन्, त्यति अल्छे हुन्छन् है यो ड्रोन बी भालेमौरी, बुझ्यौ? भालेमौरीले आफै खाँदैन, यो चाहिँ अब म घरमा बसिरहन्छन्, आफै खाँदा पनि खाँदैनन्, खाना खानेकुरा लिन पनि जाँदैनन्, त्यस्ता हुन्छ नि, उडेर बाहिर पनि जाँदैनन्, भालेमौरी बसिरहन्छन्। अब यो वर्कर बी चाहिँ बाहिर गएर पुरै उडेर गएर त्यो फ्लावरको नेक्टर चुसेर ल्याएर हनी बनाउने काम, पोलेनहरू सबै कलेक्सन गर्ने काम वर्कर बीले गर्छ, त्यति गएर ल्याएर ड्रोन बीलाई खुवाइदिनु पनि पर्छ। ड्रोन त्यस्ता हुन्छन् है, आफै खाँदैन ड्रोनले। अ कोलोनी विल युजली ह्याभ अ फ्यु हन्ड्रेड ड्रोन्स है, एउटा कोलोनीमा चाहिँ कति हुन्छन् त भालेमरी हुँदाखेरि फ्यु हन्ड्रेड, केही सय मा केही सय होइन, एक दुई सय दुई तिन सय जति मात्रै हुन्छ, धेरै हुँदैन, बुझ्यौ? अनि अर्को मेन कुरो यहाँ छुटेछ एउटा, ड्रोन ल्याक्स, ड्रोन ल्याक्स स्टिङ्गर। भालेमरीले कहिले पनि चिल्दैन है, बुझ्यौ? ड्रोन ल्याक्स स्टिङ्गर भनेको चाहिँ भालेमरीको स्टिङ्गर हुँदैन, त्यो पछाडिको जुन खिल हुन्छ नि, पछाडि खिल वर्कर बीको हुनुहुन्छ, क्विनको हुनुहुन्छ, भालेमरीको खिल हुँदैन। सो द्याट ड्रोन बीको चाहिँ यसले चाहिँ चिल्दैन कहिले, भालेमरीले कहिले पनि चिल्दैन है, यसको चाहिँ पछाडि चिल्ने चिल्ने चिजै हुँदैन यसको पछाडि, यो मेन कुरो। यदि टिपिकल कुरा बुझेपछि अब अरू कुरा सबै कुरा बुझिन्छ। अब वर्कर बीको कुरा आयो, वर्कर बी आर स्टेराइल फिमेल एन्ड डेभलप फ्रम फर्टिलाइज एग्स। यहाँ रही स्टेराइल फिमेल, वर्कर बी भनेको यिनीहरू फिमेल चाहिँ हुन्, बट कस्ता फिमेल भन्दाखेरि स्टेराइल फिमेल भनेको चाहिँ अन्डा नपार्ने फिमेल, बुझ्यौ? यिनीहरू चाहिँ फिमेल, अब भाले अब मेल भनेका त ड्रोन भनेको त मेल भइहाल्यो, यसले अन्डा पार्ने कुरै भएन, क्विन पनि फिमेल हो, यसले क्विनको काम अन्डा पार्ने नै काम भइहाल्यो, तर वर्कर बी चाहिँ स्टेराइल फिमेल हुन्, फिमेल चाहिँ हुन् तर स्टेराइल हुन्, यिनीहरूले अन्डा पार्दैन, एन्ड दे आर डेभलप फ्रम फर्टिलाइज एग्स। अनि यिनीहरू चाहिँ फर्टिलाइज भनेको चाहिँ मेल र फिमेल चाहिँ फ्युजन भएर भाले लागेको अन्डाबाट निस्केका चाहिँ बीहरू वर्कर बी हुन्। ड्रोन बी चाहिँ अनफर्टिलाइज एग हो, अनफर्टिलाइज एगबाट निस्किन्छ ड्रोन बी भनेको, जुन अब भाले भाले लागेको मौरी हुन्छ नि, भाले लागेको अन्डाबाट निस्केको हुँदैन, यो चाहिँ ड्रोन बी निस्किनलाई भाले लागेको अन्डा हुनु परेन, त्यतिकै सामान्य अन्डाबाट पनि यो चाहिँ निस्किन्छ, भाले लागेको अन्डा चाहिँदैन ड्रोन बी निस्किनलाई, वर्कर बी निस्किनलाई चाहिँ फर्टिलाइज एग नै चाहिन्छ, भाले लागेको अन्डा चाहिन्छ है। वर्कर आर स्मलर देन ड्रोन्स, ड्रोन भन्दा पनि सबैभन्दा साना हुन्छन् वर्कर बी, एन्ड हेभ येलोइस एन्ड डार्क ब्राउन एब्डोमिनल स्ट्राइप। येलोइस एन्ड डार्क एब्डोमिनल स्ट्राइप भनेको एउटा पाटो पारा हुन्छ क्या सानो, हेरै येलो येलोको पहिलो पहिलो कालो कालो चाहिँ पेटी लागेको हुन्छ के वर्कर बीले, यहाँनिर यस्तो हेर्नु पुरा पहेँलो यस्तो नै कालो कालो पहिलो पहिलो भएर जेनरी स्ट्रिप भनेको चाहिँ पेटी लागेको छ होइन, सानो यहाँ चाहिँ त्यस्तो चिन्ह हुन्छ यहाँनिर, त्यो पाटो धर्को धर्को हुन्छ क्या वर्कर बीमा, येलो येलो कालो कालो भरेको चाहिँ एउटा चाहिँ स्ट्राइप हुन्छ वर्कर बीको एब्डोमिनल स्ट्रिप भनेको पेटको भागमा है, ख्याल गरौँ तिमीहरूले अब छुट्याउन सक्नु पर्यो। द वर्कर आर द मेन ग्रुप इन द कोलोनी, अब कुनै पनि मौरीको घरमा चाहिँ हुने मौरी मध्ये सबैभन्दा मुख्य चाहिँ वर्कर बी नै हुन्, जति हामीले देखिन्छ मौरी प्रायः सबै वर्कर बी नै देखिन्छ त्यहाँनिर, विथ 60-70 हजार इन एपिस मेलिफेरा। अब यहाँ आएर एउटा घरमा कति मौरी हुन्छन् भनेर बुझ्दाखेरि क्वेसन आयो भने अब यति हुन्छ ठ्याक्क एक्ज्याक्ट त हुँदैन, अब रेन्जमा भन्नु पर्यो होइन, एक एकवटा गणेर साध्य हुँदैन त्यहाँनिर, त रेन्जमा भन्दाखेरि 60 हजारदेखि 70 हजार जति चाहिँ एपिस मेलिफेरा, जुन एपिस मेलिफेरा भनेको जुन अहिले चाहिँ व्यावसायिक तरिकाले मौरी खेती गरिन्छ नि, मौरी पालन गरिन्छ नि, यो चाहिँ युरोपियन
बी भनेको थिएँ मैले अस्ति धेरै उत्पादन गर्ने अहिले जति पनि व्यावसायिक तरिकाले चाहिँ मौरी पालन गरिन्छ हामीले चाहिँ मौरीका जुन अस्ति काठका जुन घार देखेका थियौँ बक्स जस्ता त्यस्तोमा चाहिँ पाल्ने मौरीका सङ्ख्या चाहिँ 60-70 हजारसम्म हुन्छ अनि 25-30 हजार इन एपी सेरेना कोलोनी भनेको जुन हाम्रो एपी सेरेना भनेको चाहिँ हाम्रो जुन हामीले गाउँघरतिर पाल्ने जुन हाम्रो पुरानो छ नि हाम्रो लोकल मौरीको जात त्यसलाई भन्छ एपी सेरेना हाम्रो जुन अब गाउँघरतिर हुने मौरीको घारमा चाहिँ 25,000-30,000 जति खालका मात्रै मौरी हुन्छन् यति सङ्ख्यामा हुन्छन् अब एपिस मेलिफेरा चाहिँ 60,000-70,000सम्म हुन्छ एउटा घारमा मौरीको सङ्ख्या हो यो है अब यति कुरो 13-15 झुकिनु भएन क्वेसन कस्तो आउन सक्छ भने टाइप्स अब काइन्ड अफ एडल्ट हनी बी बनाउने हनी बीका काइन्ड चाहिँ वर्कर ड्रोन र क्विन हुन् टाइप्स भनौँ अथवा टाइप्स अथवा भेराइटी भनौँ भने चाहिँ ती अब एपिस मेलिफेरा एपिस सेरेना होइन डोर्साटा लेबोरिएसा भनेर तिनीहरू भन्नुपर्छ एकदम त्यसले पढ्नु रट्नुपर्छ यो अब यो चाहिँ हनीबीको आज यो पनि पढिसक्यौँ अब यतिपछि धेरै कुरा हामीले पढिसक्यौँ है बीको बारेमा धेरै बीको बारे लगभग आदि यति हामीले पढिसक्यौँ आदि यति बीको बारे पढिसक्यौँ अब आदि यति पढ्दाखेरि बीको बारे सकिन्छ त्यस पछाडि अनि हामी मसरुमतिर लाग्छौँ अब बीको बारे पढिसक्यो अब हामीले यस पछाडि के छ भने कसरी बीको चाहिँ हामीले कोलोनी म्यानेजमेन्ट कसरी गर्ने होइन मुरीको घारको व्यवस्थापन कसरी गर्ने मुरीको घार कसरी हेर्ने त्यो रोग लागेको छ कि छैन कसरी बुझ्ने त्यसमा लाग्ने रोगहरू के हुन् ती हरेक कुराहरू चाहिँ बिस्तारै आउँछ त्यस्तो हुन्छ कुरो अब आजको टाइम थोरै छ 5 मिनट मात्रै बाँकी छ है सकिन आँटिहालो अब अर्को दिन चाहिँ हामी बी कोलोनी एन्ड म्यानेजमेन्ट मुरीको घारलाई चाहिँ हामीले कसरी म्यानेजमेन्ट गर्ने त हो त्यतातिर लाग्छौँ हामी है मुरीको घारको व्यवस्थापन मुरीको घारलाई चाहिँ हजुर अनि नि क्वीन बी हिँड्दैन नि क्वीन बी हिँड्छ अस्ति मैले भनेको थिएँ यहाँ र यो क्वीन बी छ नि क्वीन बी चाहिँ कतिर हिँड्छ भने यहाँ र अब त्यहाँ अस्ति मैले भनेको थिएँ त्यो क्वीन गेट भनेको थिएँ मैले देखाएको थिएँ अस्ति तिमीहरू आगो थिएको थिएन मैले त्यो एक दिन क्लासमा देखाएको थिएँ मुरीको त्यो जुन बी हाइप थियो नि बी हाइपको मैले सबै पार्ट्सहरू मैले झिकेर देखाएको थिएँ त्यतिखेर त्यहाँ क्विन गेट भनेको थियो क्विन गेट भनेको चाहिँ त्यो गेट भनेको गेट भइहाल्यो होइन गेट भनेको के भन्दाखेरि छिर्न नदिने ठाउँ हुन्छ नि गेट भनेको त्यो गेट होइन अब त्यो क्विन गेट राखेको हुन्छ त्यो क्विन गेट राखेन भने फेरि मुरीको कहिले रानी भागेर जाने चान्सेस हुन्छ मुरीको रानी आफै निस्क्यो भने सबै अरू सँगसँगै सबै वर्कर बी ड्रोन बी सबै सँगसँगै पछ्याएर जान्छन् मुरीको घार छोडेर भाग्छन् त्यही भएर त्यो मौरीको त्यहाँनिर क्विन त्यहाँ गेट राखेको हुन्छ अब तर प्रायः र त्यो क्विन त्यतिकै चाहिँ भागेर जाँदैन उन त उठ्छ नि यो अब एउटा कुरो सधैँ बुझ्नुपर्छ है एउटा कुरो एउटा के बुझ्ने भने तिमीहरूले भने मौरीको यो क्विन चाहिँ कहिले चाहिँ घरबाट बाहिर निस्किन्छ भन्दाखेरि एउटा हुन्छ एउटा त्यहाँ अवस्था भन्छ यहाँ र मैले यहाँ लेखिदिन्छु MATTING म्याटिङ FLIGHT मेटिङ फ्लाइट भन्छ है यो मेटिङ फ्लाइट भनेको के हो भने यो टाइममा चाहिँ मौरीको यो रानी चाहिँ घरबाट बाहिर निस्किन्छ म्याटिङ भनेको के हो भने भाले लाग्ने बेला मौरीले अन्डा पार्दाखेरि भाले लागेका चाहिँ अन्डा पार्नु पर्यो त्यो रानी मौरीले त्यस्तालाई भन्छ भाले लागेको अन्डालाई चाहिँ भन्छ फर्टिलाइज एक्स अब भाले नलागि अन्डा पार्यो भने त्यो चाहिँ अनफर्टिलाइज एक्स अब भाले लागेको अन्डा फर्टिलाइज एक्सबाट निस्किने जति पनि छन् सबै वर्कर बी हुन्छन् भाले नलागेका अन्डाबाट निस्किने जति सबै ड्रोन बी हुन्छन् हो अनि म्याटिङ फ्लाइट गर्न मौरी चाहिँ भाले लाग्नको लागि चाहिँ मौरीको यो रानी र दुई तिनवटा चाहिँ भाले मौरी चाहिँ घरबाट बाहिर उडेर जान्छन् हावामा जान्छन् बुझ है बाह्र इन बाह्र स्पेसमा जान्छन् बाहिर स्पेसमा गएर उनीहरूको म्याटिङ हुन्छ त्यहाँ चाहिँ उनीहरू गर्भाधान हुन्छ त्यहाँनिर होइन त्यो म्याटिङ हुन्छ त्यस पछाडि चाहिँ फेरि त्यो रानी मौरी उडेर आउँछ घरमा आएर अनि उसले चाहिँ अन्डा पार्न थाल्छ त्यस्तो हुन्छ उडेर समातेर राख्यो भने त कुरो बिग्रिहाल्यो नि अब उडेर समातेर राख्यो भने मौरीको रानी चाहिँ समय हो नि त अनि उता घरमा चाहिँ अब अरू रानी भयो भने त अनि घरको मौरी छोडिहाल्छन् नि छोटो अब त्यो रुखुन्दी भेट्दैन घरमै गएर सार्न चाहिँ मिल्छ होला नि सायद हो रुखुन्दी कहीँ भेट्यो भने त्यहाँ चाहिँ मुख्य कुरो हामीले त्यहाँको चाहिँ रानीलाई चाहिँ हामीले चिन्नु पर्यो बुझ्यो नि त्यो
त्यो रानीलाई चाहिँ ल्याएर घरमा हालिदियो भने फेरि सबै मरे त्यो रानी सँगसँगै आइहाल्छन् है। त्यो एउटा कुनै पनि एउटा घरमा एउटा रानी अनिवार्य हुनुपर्छ। यदि कहिले काहीँ मौर्यले घर छोडेर जानु भनेको रानी भाग्नु हो, रानी बेगर भयो भने मौर्यले मौर्यको घरमा मौर्य बस्दै बस्दैनन्। अब एउटा रानीलाई सबै मौर्यले चाहिँ पछ्याएर किन बस्छन्, किन रुँगेर बस्छन् भन्दाखेरि यो क्विन बीको चाहिँ सी ह्याज हर अन फेरोमेन भन्छ। मैले फेरोमेन भन्थेँ नि पहिले, आफ्नो गन्ध हुन्छ भनेको थिएँ नि, हो यो रानी मौर्यको आफ्नै खालको गन्ध हुन्छ फेरोमेन हो। त्यो गन्धले गर्दाखेरि सबै मौर्यहरू चाहिँ त्यही गन्धमा चाहिँ एकदम मोहित भएर ती बसिराख्ने हुन्, त्यस्तो हुन्छ बुझ्यौ। अब मानव दिएको चाहिँ 15-20 घाट छन्, 50 घाट छन् भने 50 घाटमा 50 रानी मौर्य हुने भए एक एकवटा हो नि हो। अब प्रत्येक रानी मौर्यको आफ्नो आफ्नो फेरोमेन हुन्छ, त्यही भएर एउटा घाँडा भएको मौरी अर्को घाँडा गरेर छिर्दैन, जुन घरको मौर्य त्यही घरमा जान्छ अर्को घरमा जाँदैन बुझ्यौ। यस्तो हुन्छ मान 20 घाँड छ, 20 घाँडमा एउटा घाँडमा भएको अब मौरी त सबै उडेर बाहिर जान्छन् फुल चुस्न, अब आउँदाखेरि झुकेर अर्कोमा छिर्दैन क्या, आफ्नो जुन घाँडो त्यही घाँडमा आउँछ है, त्यस्तो हुन्छ। अनि यो म्याटिङ फ्लाइट भनेको यो चाहिँ मौरीको क्विन चाहिँ जहिले पनि म्याटिङ हुनलाई भालेसँग चाहिँ त्यो समागम हुनलाई जहिले पनि एकचोटि चाहिँ घाँडदेखि बाहिर उडेर जान्छ, हावा उडेर जान्छ, दुई तिनवटा भाले मौरीसँग उडेर जान्छन्, फेरि आएर चाहिँ त्यो रानी मौरी फेरि घाँडभित्र बस्छ अनि उसले पारेको अन्डा सबै फर्टिलाइजिएको हुन्छ बुझ्यौ। सरानी नै मौरी पनि सार्न सिकाउनु हुन्छ कि? सबै आउँछ नि पछि। ल आजलाई क्लास सक्यो ल।